नमस्कार, अहिले हामी डाँडापाङमा भन्ने ठाउँमा पुग्न आँटेको छौँ। यो डाँडापाङमाको भिडियो बनाउन मन लाग्यो। कुनै समयमा यो डाँडापाङमा बहुत मेरा प्यारा प्यारा साथीहरू थिए, त्यसैले यो डाँडापाङमाको भिडियो बनाउन गइरहेको छु म। तपाईँ हेर्न सक्नुहुन्छ, अब हामी डाँडापाङमातिर लाग्छौँ। अब यो एकैछिनमा डाँडापाङमा सुरु हुन्छ। बाटोमा सोलिङ गरिएको छ, राम्रै बाटो रहेछ। यो डाँडापाङमा हाम्रो स्मृतिले यो सारिहाल्छ, हाम्रो स्मृतिले नि यो सारिहाल्छ। बाटो अप्ठ्यारो रहेछ, हिलो एउटा भएको छैन। अब हिलो बाटोमा छिर्न गइरहेको छु। हामी यो खातबारी नगरपालिका वार्ड नम्बर 4 वडा दक्षको घरतिर जाँदैछौँ। मोहन राई,
यो विद्यालय हो यहाँको पाँच कक्षासम्म पढाइ हुन्छ पद्मकन्या आधारभूत विद्यालय श्रेया छ श्रेयाको बहिनी होइन त हो ए उनीहरू आएको छैन ए हजुर ए म चाहिँ श्रेयाको फुपाजु नुममा हुने कान्छी पार्वती राई भन्थे हननुमको नानी हो त हजुर प्रकाश नानी हजुर ए नचिन्ने होइन अब सधैँ भेटघाट भइरहँदैन त्यही भएर अब आरामै हुनुहुन्छ नि खातदारी झरेको अनि यसो यता निस्किँदै हिँड ल बस्नुहोस् ल बाटो चाहिँ बिग्रिएको देखिएन बाटो चाहिँ बिग्रिएर चाहिँ एक ठाउँमा चाहिँ हिँडो रहेछ सबै सोधिङ गरेको रहेछ
यहाँ रहेछ एउटा बिजुलीको पोलमा अजिङ्गरको नक्सा हाम्रो यो युद्धलोरुङको कला होला यहाँनिर सबै कला हुन्छ अजिङ्गरको मुख रहेछ यहाँ बहुत राम्रो अगाडि बढौँ यो डाँडा हो सशस्त्र बेस क्याम्प इन्सपेक्टरको सरबन्दी हुन्छ यहाँ त्यो डाँडा भन्दै राख्न किचन कुदिहाल्नु हुन्छ पक्कै पनि होइन यसो घुमाएर भए पनि ठिक रहेछ क्या बसिरहनु खालको पाउँछ बाटो भनेको हेलवा बेसी जाने बाटो हो यहाँबाट हेलवा बेसी गइन्छ यहाँबाट देब्रे लाग्दाखेरि यो माने भन्ने पनि पुगिन्छ यहाँदेखि यसलाई लिलुबर भनिन्छ ल छैन परेछ त हो बाटो ओके भयो बहुत राम्रो ट्रोलिङ भएको रहेछ ट्रोलिङ गर्दा यो खालको चाहिँ गर्नुपर्छ हाम्रो माथितिर चाहिँ ढुङ्गा चाहिँ चाहिँ छुपार्ने काम मात्रै हुन्छ बहुत राम्रो छ सामना त धेरै ठाउँ गर्नुपर्ने रहेछ नि त फिफ्टी भाइ एकछिन अब बाटो अप्ठ्यारै रहेछ
यता काम गरिन्छ अहिले अ यता